एब्स्ट्रैक्ट चिंतन प्याज। हिजो साँझ बाङदेलजीलाई नयाँ सड़कमा भेटे। भन्नुहुन्थ्यो, शंकरजी तपाईँको लेख त्यो लेख शंकर लामिछाने शंकर लामिछानेको दृष्टिमा पढे कस्तो लाग्यो? मजाको छ, अलि रियलिस्ट छ। अब एउटा एब्स्ट्राक्ट पनि लेख्नुहोस् न। एब्स्ट्राक्ट पेन्ट गर्ने त तपाईँको काम, म कहाँ पेन्टिङतिर जाउँ? अब होइन, पेन पिक्चरमा एब्स्ट्राक्ट शैली प्रयोग गर्नुहोस् न। म हाँसिरहेँ। हाँस्न जान्नु पनि ठूलो कला हो। मानिसको उमेरमा विकास हुनासाथै उसको हाँसोको कलामा अनेक रंग चढ्न थाल्छन्। हाँसेर मैले बाङदेलजीलाई बिदा दिएँ र कुरालाई पन्छाए पनि। भेचेजेको हातमा हिमानीको कभर डिजाइन थियो, देख्न साथ बुझिन्थ्यो बाङदेलको ब्रुसु। त्यसरी नै जसरी हिमानी नाम सुन्न साथ व्यथितको कलमको सम्झना आउँछ। भन्नुहुन्थ्यो, तपाईँ जस्तो कलम चल्ने मान्छे एउटा कथा एक दुई दिनमा लेखेर दिनुहोस् न, म विदेश जाँदैछु यसलाई छपाउन, विजयादशमीको साइडमा झेक्ने। म हाँसिरहे। हाँस्न जान्नु पनि ठूलो कला हो। कुन मानिससँग कसरी हाँस्नुपर्छ त्यो जानिएन भने रोएको बराबर दुःख पाइन्छ। हाँसेर मैले व्यथितजीलाई बिदा दिएँ र कुरालाई पन्छाउन खोजे पनि, तर मनबाट न व्यथित गए, न बाङदेल, न हिमानी, न एब्स्ट्राक्ट। मन पनि कमालको वस्तु हो, त्यसमा कुरा पसेपछि निकाल्न गाह्रो छ। निकाल्न खोज्यो आफ्नो व्यक्तित्व र कुराको स्वयंको व्यक्तित्वमा संघर्ष भइदिन्छ। मनबाट फेरि त्यही कुरा पसेकै रूपमा किमार्थन निस्किँदैन, त्यसको काँचोली फेरि सकेको हुन्छ। मैले मन पल्टाउन थाले। हेरिहालौँ यसमा खेलिरहने कुरा पनि कति छ। व्यथितजी, कृष्णले मुख खोलेर यशोदालाई विश्वरूप देखाएका थिए। तपाईँ आज मेरो विश्वरूप हेर्नुहोस्, मेरो मनमा के छ। तर पहिले म तपाईँलाई एउटा कुराको सम्झना दिइहालौँ। म 20 शताब्दीको अङ्ग्रेजी एउटा बुद्धिजीवी हुँ। मध्यवित्त परिवारको विवाहित केटाकेटीको बाबु, तरुणो, स्वस्थ, निर्माणको भावनामा दत्तचित्त, सोझो नागरिक र म चिन्तित छु। मेरा अनेक समस्या छन्। सबभन्दा ठूलो समस्या हो म 10 गजा जमिनमा उभिएको छु। एकातिरको सिमानामा मेरा पुर्खाको विश्वास छ, एकातिरको सिमानामा मेरा सन्तानको विश्वास। म स्पुतनिकको उडानमा खुसी पनि हुन्छु। चन्द्रमाको धुरोमा रुसको हँसिया हतौडा अङ्कित चिन्ह उतारेको सुन्दा मलाई यस्तो गौरव अनुभव हुन्छ, मानौ हँसिया हतौडा मेरै घरबाट क्रुसेभले मागेर लगेका थिए। र अर्कोतिर चन्द्रमामा ग्रहण लागेको बेला पेटमा कुनै गर्भिणीले छोइदिन्छ कि भन्ने म पीर पनि मान्दछु। च्यामे पोडीलाई दान पनि दिन्छु, मानौ महाराज मनु मेरा लामिछाने परिवारकै बाजे हुँ। म समाचारको निमित्त अखबारहरू गोर्खापत्रदेखि लिएर टाइम्स र न्यूज विकलीदेखि लिएर फिल्म फेयर र रोमान्स पनि पढ्छु। मलाई प्रत्येक खबरमा एक विश्वास सङ्गाल्नु पर्दछ, परिरहेको छ। मेरिलिन मनरोको आत्महत्या र एलिजाबेथ टेलरको नयाँ प्रेमको समस्या पनि मेरो मनमा छ। मेरो मनमा ड्याग ह्यामरसोलको मृत्यु, युएनओका कार्यवाही, युथान्ड अमेरिका र रुसको शीतयुद्ध, लाओस, स्वेज, गजवान भ्याली, काश्मीर, मलाया, इरियन, सिलोन, सब समस्या मेरा मनमा छन्। हेनरी मिलरको ट्रपिक अफ क्यान्सर पढ्यो, अब क्याप्रिकन कहाँ पाउने? सर विन्स्टन चर्चिलको तिग्रा भाँचियो भन्छ कि भन्दैन? युएनओमा नेपालले के भन्दा? कङ्गोले कत्तापट्टिबाट भोट बढ्ता पाउला? छोरालाई टाइफाइड भएको निको भयो, आज अब मासु पाइने हो कि होइन? एकादशी आज भोलि दुवै दिन रे। एक वैज्ञानिकले घाँसबाट दूध निकाल्ने प्रयोग सफलता साथ गरे। अराष्ट्रिय तत्त्वले सिमानाभित्र पसे फलानोलाई गुली हान्यो। फ्रान्सका राष्ट्रपतिलाई हत्या गर्ने प्रयास गरियो। अल्जेरियाको समस्या कसरी सुल्झेने हो? अल्जेरियर कामु पनि त अल्जेरियाकै हो। उसको आजकल मिथ अफ सिसिफस पढ्दैछु। टेलिभिजनको प्रसारण टेलस्टरले युरोपमा उपलब्ध गरायो। पारी खेतमा ज्यापु मर्यो, मलाई जाने धुन्ला बाजा भन्थ्यो। त्यसको छोराछोरी छैन, बाङदेलको पनि त छोराछोरी छैन। एब्स्ट्राक्ट चित्रण गर भन्छ, हिमानीको कभर जस्तो, व्यथितको भाषा जस्तो। यस्ता असङ्गत अनेक विचारका सिमानाको बीचमा मैले आफ्नो व्यक्तित्वको 10 गजे किनारा राखेको छु। भन्ठान ऊ व्यथितहरू र बाङदेलहरू मेरो जीवन नै एउटा एब्स्ट्राक्ट जीवन हो। यसबाट त म रोज पन्छिरहेछु, रोज यसलाई पन्छाइरहेछु। रोज मेरो प्रातकाल तरकारी किन्न पैसा चाहियोबाट प्रारम्भ हुन्छ। रोज मेरो मध्याह पैसा आउने बाटो खोज्नमा खर्च हुन्छ। रोज मेरो सन्ध्या अलि बढ्ता थाकेर आएछु मा समाप्त हुन्छ। रोज मेरो परिचित कतै मर्दछन्, तिनको मृत्यु भुल्नुमा अलिकति समय खर्च हुन्छ। रोज अलि इतिहास सम्झिन्छु, रोज अलि भविष्यको रेखाङ्कन गर्दछु, रोज अलि वर्तमानको मूल्याङ्कन गर्दछु। रोज मूलमलाई खरिद बिक्री बन्धक ब्याज गर्दछु, आफ्ना आस्थाको, आफ्ना विश्वासको, आफ्ना इच्छा आकांक्षाको। आज ल्याएको मासु नोकरलाई चुकुचाले ठगेछ, जम्मै हाडे हाड। आजको दुध एकदम पातलो, दाउरा कति चिसो, कति महँगो।
यिनै सब कुराको घेरा छ जो गृहिणीले बच्चाले मान्छेले उद्गार भनी मेरै मनमा पोख्दछन्। यसभन्दा बाहेक अरू उद्गार छन् जो म स्वयं आफ्नो मनमा कोची टोपल्छु। आजको पार्लियामेन्टमा नेहरूले यसो भन्यो, त्यसमा कति सत्य होला? क्रुसेभले बर्लिन बारे चालेको यो नयाँ कदमले संसारमा के असर पर्ला? विश्वयुद्ध भयो भने कहाँबाट सुरु होला? थ्यालिडोमाइड औषधिले कति बच्चाको जीवन अन्धकारमय हुने हो? आह, एल्फ्रेड नास कहाँ मर्न पुगेछ, तर उसको पहाडमै मर्ने इच्छा थियो अरे। बाङ्देलजी, कुन चाहिँ मानिसको जीवन एब्स्ट्राक्ट छैन, कुन चाहिँ मानिसको जीवन घृणित छैन? कमसे कम उसको मौनताले आफ्नो दुर्गन्ध नढाकुन्जेल। कुन मानिसको भावना घृणित छैन? कमसे कम मुस्कानका तरिले त्यसलाई नपुरुन्जेल। कुन मानिसको मनमा लोभ छैन? कमसे कम नाराले त्यसलाई नमारुन्जेल। व्यतेजी, ती सतयुगीय ऋषि मुनिहरूको जमाना छैन अब। अब त प्रत्येक जागरूक मान्छेको मस्तिष्क कृष्णको विराट रूपभन्दा कम सानो छैन। आजको प्रत्येक मान्छे एक भगवान हो, यस्तो भगवान जसले आफ्नो संसार स्वयं निर्माण गरेको हुन्छ। छलले, कपटले, धोखाले, हत्याले, ऐनले, गैर जिम्मेदारीले, अन्धविश्वासले, भक्तिले, श्रद्धाले, मूर्ख्याईले। आजको भगवान फेरि धर्ममा घेरिएको पनि त हुँदैन, उसले आफ्नो प्रतिद्वन्दी क्राइस्ट र मोहम्मद र बुद्धमा पनि आउँछ। फेरि आज भगवान अलि डिप्लोमेट पनि छ, पुरेत जस्तै। यसो गरौँ त, कसो नहोला पुरेतजी, जे हुन्छ जस्तो। आजको भगवान फेरि अनिश्वरवादी पनि छ, बुद्ध जस्तै। र आजको भगवानलाई मानिसले कन्ट्रोल गरेको छ, बर्थ कन्ट्रोल जस्तै। भगवान चाहियो हाजिर छन्, भगवान चाहिएन गायब छन्। जति मात्रामा चाहियो उत्ति मात्रामा आउँछन्। कविताको निम्ति चाहियो छन्दबद्ध भई हाजिर, स्तुतिको निम्ति चाहियो कोच भई हाजिर, चाकरीको निम्ति चाहियो इन्साइक्लोपिडिया भई हाजिर। गरिब परवर उर्दूमा, करुणा निधान संस्कृतमा, ख्वामित शुद्ध भानुभक्त नेपालीमा। भन्दै थिए आजको मानिस स्वयं भगवान बनिसक्यो, उसमा ती सब गुण व्याप्त छन् जो ईश्वरमा हुनुपर्दछ। सिर्फ एक गुण आजको मानिसले हराएको छ र त्यो हो मानिसको गुण। त्यो सच्चा मानिस जो सिर्फ छ र मरुन्जेल मानिस नै भइरहन्छ र मानिसकै रूपमा मर्दछ। आजको मनुष्यत्व हराएको तर भगवान हुन नसकेको मानिस खोज्नुपर्ने भए व्यक्तिजी र बाङ्देलजी म कहाँ आउनुहोस्। मभन्दा ठुलो अमानवीय अरू मानिस तपाईँ पाउन सक्नुहुने छैन र अरूले स्वयं म जस्तो आफ्नै परिचय पनि दिने छैन। के गरौँ व्यतीजी, मैले आक्रोशमा आफूलाई अमानवीय भनेको होइन। म हेर्नुहोस् न, हिन्दू सबै भगवान् त मन पराउँछु नै, मलाई कसो कसो क्राइस्ट र बुद्ध र मोहम्मद पनि मनपर्छन्। मलाई ईश्वर उपरका सबै प्रकारका आस्था र उसका नाममा भएका सबै प्रकारका अत्याचारहरू पनि मनपर्छन्। ती नभएका भए ती क्रुसेडहरू, ती शङ्कराचार्यका हमलाहरू, ती अशोकका धर्मदूतका विजय यात्राहरू, ती तुगलक शाहका जिहादहरू, ती सब नभएका भए आज व्यथितहरू हिन्दू, बाङ्गदलहरू इसाई तथा शङ्करहरू मुसलमान कसरी हुन्थे? म सबैमा विश्वास गर्ने र कुनैमा पनि श्रद्धा नगर्ने हुन सक्थेँ। कसरी म अहम् ब्रह्मास्मि भन्न सक्थेँ जब मलाई आफू उप विश्वास नभई अरू उपर हुँदो हो? म त आजको मान्छे होइन विथितजी, म 1000 वर्षपछि जन्मिने पृथ्वीको मान्छे हुँ। मेरो जन्मकालमा राष्ट्रका परिधिहरू, विश्वासका परिधिहरू, धर्मका परिधिहरू, राजनीतिका परिधिहरू केही पनि हुने छैनन्। आज जो म 10 गजामा उभिएको छु त्यसको कारण अब भनिदिउँ तपाईँहरूलाई। म चाहन्न तपाईँहरूको घेरामा आफूलाई पार्न, म चाहन्न तपाईँको रङमा डुबुकी लगाऊ। सिमाना नागेपछि त मैले नागरिकता लिनै पर्छ, यसकारण म अनागरिक। म स्वयं एक सिमाना हुँ जसले वर्तमानलाई भूतबाट र भूतलाई भविष्यबाट अलग गरेको छ। तपाईँले सिमाना देखेकै होला, 10 गजाको बीचमा एक पञ्चमुखी लिङ्ग अज्ञात रूपबाट निर्मित, जसलाई कसैले बेलपत्र चढाउँदैन, तर जसलाई सार्नु पर्यो अथवा हटाउनु पर्यो भने बलि चढाउनु पर्दछ अनेकका रगतको। यो सिमानाको रङ के हो बाङ्गदलजी? सेतो जस्तो लट्ठामा हुन्छ, खैरो जस्तो माटोमा हुन्छ, रातो जस्तो मानचित्रमा हुन्छ, बग्ने जस्तो नदीनालामा हुन्छ, अदृश्य जस्तो हिमालका टाकुरामा हुन्छ। यी सिमाना रेखालाई तपाईँ बाङ्गदलजी यदि एब्स्ट्राक्ट चित्रण गर्न सक्नुहुन्छ भने म पनि मेरो मनलाई एब्स्ट्राक्ट चित्रण गर्न सक्दछु। तपाईँले त्यो नगरुन्जेल र नसकुन्जेल, म पनि अव्यक्त रहन चाहन्छु। मैले आफूलाई आज एब्स्ट्राक्ट चित्रण गरेँ भने त्यसलाई बुझ्न फेरि पेरिसको वातावरणमा सास फेर्नुपर्छ। मेरो एब्स्ट्राक्ट चित्रण पढ्नलाई तपाईँलाई फेरि एक दिन घुक्नुपर्नेछ, यसकारण म हाँसिदिन्छु। यसकारण मेरो हाँसोमा विभिन्नता छ, एउटा व्यथितलाई, अर्को बाङ्देललाई, अर्को मेरो छोरोलाई। यसकारण म बाँचिरहेछु किनभने मैले आजसम्म अरूलाई र आफूलाई नै रियालिस्ट चित्रण गरेको छु। रियालिस्ट चित्रणमा त म एउटा प्याज हुँ, रङ्गहीन, पत्रै पत्रले मुडिएको, अनन्त दुर्गन्ध र गहिर्याई। आजको कृष्णको विराट रूप पनि त प्याज हो, त्यसकारण बाङ्देलजी एउटा स्टिल लाइफ लेख्नुहोस्, त्यसकारण व्यतीजी प्याजमाथि एक महाकाव्य लेख्नुहोस्।
तपाईहरुको त्यो कृति ऐतिहासिक हुनेछ, कारण त्यसमा आजको व्यक्ति र आजको समाजको दुर्गन्ध अनन्त पत्रमा अनन्त कालसम्म सञ्चित रहनेछ र त्यही चित्र र त्यही काव्यमा म पनि अनन्त कालसम्म बाँचिरहनेछु। त्यो चित्र र त्यो कविता आज लेखिएन भने भोलि हिमालीको मृत्युमा, बाङदेलको मृत्युमा, शंकरको मृत्युमा भविष्यले आजको इतिहास गुमाउनेछ, 1000 वर्षपछि सिमाना हराए जस्तै।